मैले दर्शकबिन भनेकै थिएँ, म तपाईँलाई हाम्रा अस्ट्रेलियन एजुकेसन प्रोभाइडरहरू अस्ट्रेलियन एजुकेसन प्रोभाइडरहरूलाई तपाईँ मार्च फेस टु फेस करियर काउन्सिलिङ साथसाथै लाइभ करियर काउन्सिलिङ पनि गराउँछु भनेर त्यही बाचालाई पुरा गर्नको लागि हामीसँग आइसक्नु भएको छ रञ्जन सर, सिडनी सिटी कलेज अफ म्यानेजमेन्टको तर्फबाट। उहाँहरूको क्याम्पस सिडनीमा, पारामाटामा, एडिलेड र डार्बिनमा अवस्थित छ। थुप्रै कोर्सेसहरू उहाँले अफर गर्दै हुनुहुन्छ, मोस्ट अफोर्डेबल रेटमा उहाँहरूले ती कोर्सेसहरू अफर गर्दै हुनुहुन्छ। नेपाली म्यानेजमेन्टबाट सञ्चालित यो एउटा सिडनी सिटी कलेज अफ म्यानेजमेन्ट नेपालीमा अत्यन्त पपुलर छ। र रञ्जन सर, तपाईँलाई हाम्रो यस टिकटक लाइभमा म स्वागत गर्न चाहन्छु। थ्याङ्क यू रायन्द्र सर, थ्याङ्क यू भेरी मच। कस्तो भइरहेको छ त अहिले कार्यक्रम त्यहाँनिर, स्टुडेन्टको माहौल कस्तो छ? एकदमै इन्ट्रेस्टिङ, एकदमै क्युरियस हुनुहुन्छ स्टुडेन्टहरू, होइन, एकदमै रमाइलो भइरहेको छ, एकदम अस्ट्रेलियाको एकदम जानकारी लिन खोजिरहनु भएको छ। वाउ, अब मलाई भनिदिनुहोस् न, तपाईँ सिडनी सिटी कलेज कलेज अफ म्यानेजमेन्टको बारेमा, एससिसिएमको बारेमा अलिकति जानकारी दिनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई। मूलत यो सिडनी सिटी कलेज अफ म्यानेजमेन्ट चाहिँ नेपाली मूलवासीबाट सञ्चालित कलेज हो। हाम्रो चाहिँ चारवटा ठाउँ, चारवटा लोकेसन छ, सिडनी, प्यारामाटा, एडिलेड र डार्विन। हामीसँग लगभग सबै कोर्सहरू नै अभाइलेबल छ। हामीसँग आइटी, एकाउन्टिङ, हस्पिटालिटी, अनि अर्को हाम्रोमा रहेको अलिकति युनिक कोर्स चाहिँ सिभिल कन्स्ट्रक्सन डिजाइन पनि छ। यसका साथसाथै हामीसँग लिडरसिप म्यानेजमेन्ट, एकाउन्टिङ लगायतका सबै कोर्सहरू छन्। हामीसँग जस्तो विशेषतः साइन्स पढेका विद्यार्थीहरूलाई कुन कुन कोर्स चाहिँ तपाईँले सजेस्ट गर्नुहुन्छ त? यस्तो छ, साइन्स पढेका स्टुडेन्टहरूको लागि चाहिँ हामीसँग डिप्लोमा अफ आइटी र एडभान्स डिप्लोमा अफ आइटी रहेको छ। साथसाथै साइन्समा फिजिक्स र म्याथ दिनुभएको स्टुडेन्टहरूले चाहिँ एडभान्स डिप्लोमा अफ सिभिल कन्स्ट्रक्सन म्यानेजमेन्ट पनि गर्न सक्नुहुनेछ। यो सँगै साइन्स प्लस टूमा 2.9 र 2.9 माथि जिपिए भएका स्टुडेन्टहरूले चाहिँ डिप्लोमा कोर्स गरिरहनु पर्दैन। हामीसँग 2 वर्षको एडभान्स डिप्लोमा अफ इन्फर्मेसन टेक्नोलोजी रहेको छ, जसमा चाहिँ स्टुडेन्टहरूले टेलिकम्युनिकेसन इन्जिनियरिङ र नेटवर्क सेक्युरिटी मध्ये एउटा चाहिँ स्पेसलाइजेसन चुज गर्न सक्नुहुनेछ। र हामीसँग आइटीमा अहिले अप टु 6,000 स्कलरसिप छ, जसमा चाहिँ भन्नुहोस् न स्कलरसिप भनेपछि एकदम इनर्जी आउँछ कि? हजुर हजुर, स्कलरसिप रहेको छ, जसमा चाहिँ स्टुडेन्टहरूले फर्स्ट इयरमा चाहिँ 2,000 स्कलरसिप प्राप्त गर्न सक्नुहुनेछ भने सेकेन्ड इयरमा चाहिँ हामीले 4,000 स्कलरसिप दिइरहेका छौँ। हाम्रो एडभान्स डिप्लोमाको फी चाहिँ 28,000 अस्ट्रेलियन डलर 2 वर्षको रहेको छ भने पहिलो वर्षमा स्टुडेन्टहरूले 12,000 अस्ट्रेलियन डलर तिर्नुपर्ने हुनेछ भने दोस्रो वर्षमा 10,000 अस्ट्रेलियन डलर मात्र तिर्दै हुनेछ। भनेपछि स्कलरसिप उनीहरूले 6,000 डलरसम्मको पाउने भयो। यसको लागि कुनै क्राइटेरिया छ त? यति नै एकाडेमिक हुनुपर्ने, यति नै आइएलटिएस स्कोर हुनुपर्ने केही छ सर? नर्मल त हामीले चाहिँ प्लस टूमा 2.4 GPA र आइएल्समा इज ब्यान्ड 5.5 भएका सबै स्टुडेन्टहरूलाई, डिप्लोमा, एडभान्स डिप्लोमा को लागि इलिजिबल हुने सबै स्टुडेन्टहरूलाई चाहिँ हामीले स्कलरसिप अफर गरिरहेका छौँ सर। सो जस्तो तपाईँहरूको चारवटा ठाउँमा लोकेसन छ, कस्ता विद्यार्थीलाई कुन लोकेसन चाहिँ उपयुक्त हुन्छ भन्ने केही छ सर? अब कसरी, के धारणाबाट चारवटा लोकेसनमा तपाईँले इन्स्टिट्युसन खोल्नु भएको छ? अब यस्तो छ, अब हाम्रो त मूलत अब सिडनी जान खोज्ने स्टुडेन्टहरूलाई चाहिँ हाम्रो सिडनी र प्यारामाटामा छ, होइन, अनि त्यसपछि गएर अब कोही स्टुडेन्टहरू रिजनल जान चाहनुहुन्छ भने हामीले एडिलेड र डार्विन पनि उहाँहरूको लागि अप्सन रहेको छ। डार्विन क्याम्पसको बारेमा अलिकति भनिदिनुहोस् न, किनभने म डार्विन गएको पनि थिएँ 2017, मलाई अत्यन्त राम्रो लागेको लोकेसन पनि हो। हो, अलिकति बढी गर्मी छ, पानी गर्मी महिनामा अलिकति बढी पानी पर्छ, त्यसका अलावा राम्रो कुराहरू चाहिँ के छन् होला त डार्विन? अब डार्विन त एक त अब रिजनल प्लेसेसमा पर्छ, होइन, अनि त्यसपछि अब इन्टरनेसनल स्टुडेन्टको लागि अहिले चाहिँ ट्रेन चाहिँ तपाईँको अलिकति रिजनल जाने चलन पनि रहेको छ, त्यसले गर्दाखेरि डार्विनमा हाम्रो क्याम्पस रहेको छ। अब मैले चाहिँ मूलत के भन्न चाहन्छु भने हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, हजुरलाई जहाँ चाहिँ पढ्न जानु मन लागेको छ हाम्रो सबै ठाउँमा क्याम्पस छ, होइन, हजुरहरूलाई एडिलेड जानु मन लाग्छ भने हाम्रो एडिलेडमा नि क्याम्पस छ, डार्विनमा जानु मन लाग्छ भने डार्विनमा नि क्याम्पस छ, सिडनीमा जानु मन लाग्छ भने हाम्रो सिडनी र सिटी र प्यारामाटामा 2 ठाउँमा क्याम्पस छ। हजुरहरूलाई जहाँ फिजिबल हुन्छ हजुरहरूले त्यही जान सक्नुहुन्छ। जस्तो कि तपाईँ, यो तपाईँको चारवटा क्याम्पस भएको हुनाले एउटा प्रश्न सोध्न मन लाग्यो, म सिडनीमा गएँ 6 महिना पढेँ, होइन, त्यस पछाडि मलाई डार्विन जान मन लाग्यो, कि क्रेडिट ट्रान्सफर गरेर मैले डार्विनमा सिडनी सिटी कलेज अफ म्यानेजमेन्टमा पढ्न सक्छु? हजुर, यस्तो छ, हजुरले अब
सिडनी जानुभयो अनि त्यसपछि गएर हजुरलाई सिडनीमा छ महिना पढ्नुभयो भने हाम्रै क्याम्पसमा ट्रान्सफर हुनुभयो भने हजुर छ महिनापछि चाहिँ अर्को क्याम्पस चाहिँ ट्रान्सफर हुन सक्नुहुन्छ। ओके, त्यो एकदमै राम्रो भयो। हाम्रो दर्शकबिन्दुलाई फेरि पनि एउटा भनिदिनुहोस् न, ओभरअल एउटा दर्शकबिन्दुले सोध्नु भएको छ, ओभरअल 5.5 छ, 2019 पास आउट, 2.48 एकेडेमिक रिक्वायरमेन्ट, अप्लाई गर्न सक्छु भनेर सोध्नु भएको छ। 5.5 इन्डिभिजुअल स्कोर भन्न मिल्ला राम्रो छ, उहाँले त्यो खुलाउनु भएको छैन, खुलाउनु भएको छैन भने पछाडि उहाँको मानौँ न 5.5 नट लेस देन 5 भनौँ न, त्यो अवस्थामा केही अप्सनहरू होला त? खास यस्तो छ, अब हामी 2019 पनि एकदमै इन्डिङतिर भन्न खोजेको इनरोलमेन्ट चाहिँ अब यो एकदमै लाग्छ हामी यो विक नै हामी एक्सेप्ट गर्छौँ होला। एउटा अब 5 छ भने हामी अब आज केआइसीको एकदम स्पेसल डे भएको कारणले मात्रै एउटामा 5 छ भने चाहिँ अब हामी एक्सेप्ट गर्न सकिन्छ होइन, तर दुइटामा 5 छ भने चाहिँ हामी एक्सेप्ट गरिदिन सक्छौँ। ठिक छ, सुनिहाल्नु भयो, आज केआइसी डेको दिन तपाईँ आएर इनरोल हुनुहुन्छ भने सचिनजी तपाईँलाई 5.5 एउटा ब्यान्डमा मात्र 5 छ भने वी क्यान स्टिल एक्सेप्ट यु। 2019 तपाईँ पास आउट हुनुहुन्छ, अब धेरै समय एक्सेप्ट हुँदैन, ढिलो गर्नुभयो भने तपाईँलाई इन्स्टिट्युसनहरूले एक्सेप्ट गर्दैनन्, जसले गर्दा तपाईँले नेपालमै ब्याचलर डिग्री कम्प्लिट गरेर मास्टरको लागि प्रोसेस गर्नुपर्ने हुन्छ। सो अहिले सिडनी सिटी कलेज अफ म्यानेजमेन्ट जता पनि सुनिन्छ, सिडनी सिटी कलेज अफ म्यानेजमेन्टमा पढ्न जान्छु, यसमा पढ्न जान्छु भनेर, म प्यारामाटा जान्छु, सिडनी जान्छु, एडलेड जान्छु, डार्विन जान्छु भन्ने जुन क्रेज देखिँदैछ नि, किन यस्तो धेरै क्रेज बढेको होला, के गर्नुभयो तपाईँहरूले? यस्तो छ, हामी त विशेष त एकदमै क्वालिटी डेलिभरमै एकदम फोकस भएको कारणले गर्दाखेरि चाहिँ अब जस्तै कोही अब हाम्रो विद्यार्थीको कोही अभिभावक अथवा दाई दिदी बहिनीहरू एकचोटि सिडनी सिटीमा पढ्न गइसक्नु भएको छ भने हाम्रो क्वालिटी डेलिभरको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ नेपालमा अहिले सिडनी सिटी नै रिकमेन्ड गरिरहनु भएको छ। यो विषयमा हामीलाई गर्व पनि लाग्छ, हामी यतिको चाहिँ क्वालिटी डेलिभर गर्न सफल भएकोमा। एकदम, अब जस्तो नेपाली विद्यार्थीहरू त्यहाँनिर गइरहेका छन्, पढिरहेका छन्, दुई वर्ष त्यहाँनिर पढ्छन्, त्यस पछाडि उनीहरू युनिभर्सिटीतिर अर्थात् हायर एजुकेसन प्राइभेट प्रोभाइडरसँग जान चाहन्छ, अब म्यानेजमेन्टले नि हायर एजुकेसनसँग आर्टिकुलेटेड एग्रिमेन्ट गरेको छैन अथवा गरेको छ भने कसरी सहजीकरण गर्छ? एडिलेडमा फ्लिन्डर्स युनिभर्सिटीसँग एफिलिएसन चाहिँ छ, अनि सिडनीमा चाहिँ म्याकले कलेजसँग छ, साथसाथै हजुर साथसाथै कुनै अब हाम्रोमा डिप्लोमा एडभान्स डिप्लोमा कोर्स भइसकेपछि हजुर कुनै पनि युनिभर्सिटी कुनै कुनै युनिभर्सिटीमा चाहिँ सरी प्राइभेट इन्स्टिट्युटसम्म चाहिँ हजुरहरूले 1 to 1.5 इयरसम्मको क्रेडिट पाउनुहुन्छ। क्रेडिट 1 to 1.5 इयरसम्मको क्रेडिट पाउन सकिन्छ, वाउ, यो एकदमै राम्रो इन्फर्मेसन भयो। अब हाम्रो दर्शकबिनलाई तपाईँले अघि त एउटा कोर्सको एडभान्स डिप्लोमाको कोर्सको ट्युसन फीको बारेमा भनिदिनु भयो, ओभरअल कोर्सको ट्युसन फीको बारेमा पनि अलिकति जानकारी दिनुहोस् न। हामीसँग एकाउन्टिङको त इयरली 10,800 छ, साथसाथै अब हामीसँग मैले आइटीको भनिहालेँ, हामीसँग भएको सिभिल कन्स्ट्रक्सनको चाहिँ 2 years 25,000 अस्ट्रेलियन डलर छ, तर यसमा हामीले अप टु 3,000 स्कलरसिपहरू चाहिँ प्रोभाइड गरिरहेछौँ। हजुर लिडरसिप म्यानेजमेन्टको नि एज अ एकाउन्टिङको जस्तै नै छ, हामीसँग तपाईँको के अरे 10,800 नै छ, साथसाथै सर्टिफिकेट आइबी इन कमर्सियल कुकरी र डिप्लोमा अफ हस्पिटालिटी म्यानेजमेन्ट गर्न जानुहुन्छ भने चाहिँ हजुरले 2 years 24,000 एउटी चाहिँ तिर्नुपर्ने हुनेछ। विभिन्न विद्यार्थीहरूले जो विद्यार्थी हामीबाट अस्ट्रेलिया जानुभएको छ स्पेसली सिडनी सिटी कलेज अफ म्यानेजमेन्टमा, उहाँहरूले चाहिँ तपाईँहरूको जुन कुकरीको ल्याब्स ल्याबको बारेमा अत्यन्त प्रेज गर्छन्, कति राम्रो ल्याब, कति राम्रो सिस्टम भन्नुहुन्छ, के छ त्यसमा, के छ जादु त्यसमा? मैले सरलाई अहिले कुरा जोड्न चाहे, हामी चाहिँ जहिले पनि हाम्रो क्वालिटी डेलिभरमै फोकस छौँ होइन, अनि त्यसले गर्दाखेरि हामीसँग भएको किचनको कुरा मात्रै होइन, हामीसँग भएको आइटीको ल्याब पनि एकदमै उत्कृष्ट रहेको छ, र हामीले चाहिँ स्टुडेन्टहरूलाई यहाँबाट लिएर गइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ केही एउटा क्वालिटी डेलिभर गरौँ, उहाँहरूले केही चाहिँ केही लर्निङ गर्नुहोस् भनेर हामीले त्यसमा विशेष त त्यसैमै ध्यान दिइरह हुन्छ। जस्तै एउटा विद्यार्थीले प्रश्न सोध्नु भएको छ, पिटीमा 48 नट लेस देन 43 एसई 3.35 डिप्लोमा गर्नुभएको रहेछ उहाँले 77.80 2021 पास आउट, एम आई इलिजिबल फर एडभान्स डिप्लोमा भन्नुभएको रहेछ सरको, म अलि यो एकाडेमिकमा चाहिँ अलिक क्लियर भएन सर, म एकाडेमिक डिप्लोमा गर्नुभएको रहेछ 77.80 छ उहाँको एकाडेमिक प्रोफाइल,
यस्तो गर्न म उहाँलाई चाहिँ के रिकमेन्ड गर्छु भने एकचोटि डकुमेन्ट चाहिँ हाम्रो केआइसी थ्रीबाट चाहिँ हाम्रो सिडनी सिटी कलेज अफ म्यानेजमेन्टमा इमेल गर्न म अनुरोध गर्दछु. अनि उहाँ चाहिँ अब एडभान्स डिप्लोमाको लागि इलिजिबल हुनुहुन्छ भने चाहिँ हामी उहाँलाई एडभान्स डिप्लोमाकै चाहिँ अफर दिनेछौँ. जस्तो ठिक छ, यसको लागि हामी उहाँ सुनिहाल्नुभयो दर्शकबिन, तपाईँको प्रोफाइल हामीलाई सेयर गर्नुहोला, हामी प्रोफाइल हेर्नेछौँ र त्यो प्रोफाइल हामी सिडनी सिटी कलेज अफ म्यानेजमेन्टको एडमिसन टिमसम्म पठाउनेछौँ. त्यस पछाडि युल गेट द एन्सर, र एन्सर पाउन धेरै लामो समय लाग्दैन. अहिले सुनिन्छ नि सर, अफर लेटर आउन एक हप्ता लाग्यो, दुई हप्ता लाग्यो, सिओई आउनको लागि हप्तौँ लाग्यो, टाइम लिइरहेछ मेरो कलेजले, किन यति ढिलो भएको हो भनेर मलाई टिकटकमा मेरा अडियन्सहरूले पनि सोध्नुहुन्छ. के छ सिडनी सिटी कलेज अफ म्यानेजमेन्टको स्पिडी प्रोसेस के छ भनिदिनुहोस् न. अब विथइन 24 आवर्स चाहिँ हामीले हाम्रो अफर चाहिँ रिलिज गर्छौँ होइन, अनि त्यसपछि गएर हाम्रो जिटी डकुमेन्ट एकदम कम्प्लिट भइसकेपछि हामीले चाहिने नै सिओईहरू हामी त्यसरी नै होल्ड गर्दैनौँ. एकदमै हाम्रो एडमिसन टिम चाहिँ एकदमै क्विक रेस्पोन्सिबल छ. अब यसमाथि नै अब केआइसी हाम्रो एकदमै राम्रो पार्टनर हो. अब केआइसीबाट गरिसकेपछि जिटी डकुमेन्ट्सहरू कुनै प्रब्लम नै हुँदैन, त्यो हजुरहरूलाई त्यस्तो टाइम लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन. यो कुराहरूमा चाहिँ हजुर ढुक्क हुँदा हुन्छ. दर्शकबिन सुनिहाल्नुभयो, 24 आवर्समा हामी अफर लेटर तपाईँलाई उपलब्ध गराउन सक्छौँ, र जिटीको डकुमेन्ट कम्प्लिट भइसके पछाडि धेरै कम्प्लिट हुने बित्तिकै 48 आवर्सदेखि 72 आवर्ससम्ममा हामी तपाईँलाई सिओई उपलब्ध गराउन सक्छौँ. छैन त सुपर सोनिक वे, हाइपर सोनिक वेको प्रोसेसिङ. अनि रञ्जन सर, अब जाँदा जाँदै तपाईँले आफ्नो कलेजको बारेमा किन चाहिँ सिडनी सिटी कलेज अफ म्यानेजमेन्ट नै नेपाली विद्यार्थीहरूले रोज्ने, त्यसको बारेमा केही प्रकाश पारिदिनुहोस् न. अब हजुरहरूले डिप्लोमा सर्टिफिकेट लेभलदेखि लिएर डिप्लोमा एडभान्स डिप्लोमाको खोज्नुभएका अलमोस्ट सबै कोर्सहरू हाम्रो सिडनी सिटी कलेज अफ म्यानेजमेन्टमा रहेको छ. यस साथै हामीले मैले सुरुदेखि नै मैले भन्नु खोजेँ, हामी एकदमै क्वालिटीमा फोकस हुने फोकस भइरहेको कारणले गर्दाखेरि उहाँले तपाईँहरूले चाहिँ अस्ट्रेलियामा गइसकेपछि एकदम क्वालिटी एडुकेसन पाउनुहुन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ, र हाम्रो टिम यही कुरामा लागिरहेको छ. हजुरहरूले पनि रिसर्च गर्नुहोस्, सिडनी सिटीको बारेमा हजुरहरूले फिडब्याक लिनुहोस्. अब अहिलेको यो एकदमै यो टेक्नोलोजीको जमानामा हजुरले गुगलबाट अनि त्यसपछि गएर युट्युबमा अब हाम्रो क्याम्पसहरू पनि हेर्न सक्नुहुनेछ, र आशा छ हजुरहरूलाई यो राम्रो लाग्नेछ. एउटा प्रश्न यहाँ सुनिएको छ, वाट इज द डिजायर स्कोर फर एडभान्स डिप्लोमा अफ होटल म्यानेजमेन्ट इन पिटिई भनेर सोध्नु भएको छ. पिटिईको इङ्ग्लिस रिक्वायरमेन्ट चाहिँ कति होला भनेर. पक्कै पनि यो 52 not less than 48 हुनुपर्छ, 6 not less than 5.5. अरू हामीले प्रष्ट रूपले हामीलाई रञ्जन सरले भनिसक्नु भयो 5.5 इच ब्यान्डलाई पनि एक्सेप्ट गर्न सकिन्छ, यसको अर्थ 48 इच आयो भने पनि स्टिल प्रोसेस गर्न सकिन्छ होला. म करेक्ट छु कि छुइनँ रञ्जन सर? हजुर सकिन्छ सर, सकिन्छ. अब जाँदा जाँदै तपाईँले हामी सिडनी सिटी कलेज अफ म्यानेजमेन्ट रञ्जु दिदीसँग निकै अट्याच छौँ, निकै लामो समयदेखि हामी विद्यार्थीहरू अनसोरबाट र अफसोरबाट रिक्रुट गर्दैछौँ. हाम्रो केआइसीको र सिडनी सिटी कलेज अफ म्यानेजमेन्टको सम्बन्धको बारेमा केही हाम्रो दर्शकबिनलाई भनिदिनुहोस् न. अब मैले अघि नै भने अब केआइसी हाम्रो एकदमै ट्रस्टेबल र एकदमै राम्रो पार्टनर हो. अब हजुरहरू केआइसीमा अप्लाई गर्न आउँदाखेरि एकदमै ढुक्क भएर आउनुभएको हुन्छ. अघि सरले कुरा गर्नुभयो, जस्तै सिओईको टाइम लाग्ने, अफरको टाइम लाग्ने कुराहरू गर्नुभएको थियो. अब हामीसँग केआइसीको थ्रुबाट आइसकेपछि हजुर हामीले पनि अहिलेसम्म एकदमै कम्प्लिट एकदमै राम्रो डकुमेन्ट पाउने गरेका छौँ. हजुरहरूले केआइसीमा ढुक्क भएर अप्लाई गर्दा हुन्छ भन्ने कुरा म विश्वास गर्न चाहन्छु. सो सिडनी सिटी कलेज अफ म्यानेजमेन्टका प्रतिनिधि रञ्जन सरबाट हामीले उक्त कलेजको कोर्सको बारेमा, इन्ट्री रिक्वायरमेन्टको बारेमा, स्कलरसिपको बारेमा जानकारी लियौँ. अब अन्तिम प्रश्न, तपाईँ कति अहिले जस्तो एजुकेसन ग्यापका कुराहरू पनि चलिरहेको छ, तपाईँले लिने चाहिँ कति इयर पास गरेका विद्यार्थीहरू 2019-20 कस्ता विद्यार्थीहरूलाई चाहिँ लिन रुचाउनुहुन्छ? अब हामीले चाहिँ अहिलेसम्म 2019 स्टुडेन्टहरू चाहिँ लिइरहेका थियौँ, र अब हामीले चाहिँ 2019 स्टुडेन्टहरू चाहिँ नलिने निर्णय गरेका छौँ. तर हजुर कोही 2019 स्टुडेन्ट आज केआइसीको अब यो स्पेसल डे, यो एडमिसन डे भएको कारणले गर्दाखेरि कोही स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ हामी अफर अफ एडमिसन चाहिँ दिनेछौँ. दर्शकबिन सुनिहाल्नुभयो, 19 पास आउट सिडनी सिटी कलेज अफ म्यानेजमेन्टमा पढ्ने इच्छा छ भने यो एडमिसन विकभरि तपाईँ केआइसीको कुनै पनि अफिस, नेपालभरि रहेको कुनै पनि अफिसबाट एडमिसन लिन सक्नुहुन्छ. त्यस पछाडि सिडनी सिटी कलेज अफ म्यानेजमेन्ट 2019 पास आउटलाई गाह्रो छ है. रञ्जन सर धेरै धेरै धन्यवाद तपाईँको समय.
तपाईँको लागि आज हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँ हाम्रो केआइसी अफिसमा फेस टु फेस करियर काउन्सिलिङ साथसाथै यस टिकटक लाइभ मार्फत करियर काउन्सिलिङमा आइदिनु भयो, तपाईँ र तपाईँको टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै रायन्द्र सर र केआइसी फ्यामिलीलाई नि एकदमै धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा, र एकदमै थ्याङ्कफुल भन्न चाहन्छु म। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच, थ्याङ्क यू।